राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। बुधबार बोर्डको बैठकपछि एसईको नतिजा सार्वजनिक गरिएको हो। परीक्षामा 4,95,751 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा 3.61देखि 4 ग्रेड ल्याउनेको संख्या 9,633 रहेको छ। यस्तै 41,627 जनाले 3.20देखि 3.60, 69,900 जनाले 2.80देखि 3.20 जिपिए प्राप्त गरेका छन् भने 90,758 जनाले 2.4देखि 2.80 जिपिए ल्याएको बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिनुभयो। त्यस्तै 1,12,733 जनाले 2देखि 2.4 जिपिए ल्याउँदा 1,05,094 जनाले 1.6देखि 2 जिपिए ल्याएको उहाँले बताउनुभयो। यो परीक्षामा 4,95,751 परीक्षार्थीमध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो सङ्ख्यालाई हामीले प्रतिशतमा हेऱ्यौँ भने 4.57% हुन्छ। यसै गरी अर्को सबभन्दा सानो जिपिए 0.8देखि 1.2 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 3,280 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। त्यसै गरी 1.2देखि 1.6 जिपिए ल्याउने परीक्षार्थी सङ्ख्या 44,586 छ। त्यसको प्रतिशतमा हामीले हेर्दा 8.99, त्यसलाई राउन्ड फिगरमा लिँदा 9% भन्न सक्छौँ। यसै गरी 1.6देखि 2.0 जिपिए ल्याउने विद्यार्थी सङ्ख्या 1,05,94 जना छन् र त्यो टोटल विद्यार्थी सङ्ख्यासँग तुलना गर्दाखेरि 20.29 प्रतिशत हुन्छ। त्यसै गरी 2.0देखि 2.4 जिपिए ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्। त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 2.4देखि 2.8 सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 90,558 छ। त्यसलाई प्रतिशतमा हेर्दा 18.31% हुन्छ। यसै गरी 2.8देखि 3.2 जिपिए ल्याउने परीक्षार्थी 69,900 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दा 14.10% हुन्छ। यसै गरी 3.2देखि 3.6 सम्म जिपिए ल्याउने परीक्षार्थी सङ्ख्या 41,627 जना छन्। त्यसलाई टोटल विद्यार्थी सङ्ख्याको आधारमा प्रतिशतमा हेर्दा 8.40% हुन्छ। त्यसै गरी 3.6देखि 4 जिपिए ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी सङ्ख्या 9,633 छ। त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.94% हुन्छ। यसरी यो वर्षको जुन राष्ट्रिय परीक्षा बोर्डले सीमित परीक्षा केन्द्रहरूमा र विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गरेको नतिजाको स्थिति यस्तो रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहेँ र यसलाई हामीले प्रदेशगत रूपमा पनि नतिजा सार्वजनिक गरेका छौँ। जुन राष्ट्रिय परीक्षा बोर्ड नियमावलीमा संशोधन गरेर प्रदेशगत रूपमा प्रदेश शिक्षा विकास निर्देशनालय र प्रदेश सामाजिक विकास मन्त्रालयको सचिवको अध्यक्षतामा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति थियो र उसको पनि यो परीक्षामा सहभागिता थियो। त्यसले गर्दा हामीले यो परीक्षालाई ऐनमा भएको प्रावधानअनुसार प्रदेशगत रूपमा नतिजा सार्वजनिक गरेका छौँ। त्यसरी हेर्दाखेरि 1 नम्बर प्रदेशमा टोटल विद्यार्थी सङ्ख्याको 17.04% परीक्षार्थी रहेछन्। यसै गरी मध्य प्रदेशमा 15.5% विद्यार्थी, बागमती प्रदेशमा 21.67% परीक्षार्थी, गण्डकी प्रदेशमा 9.30% परीक्षार्थी, लुम्बिनी प्रदेशमा 17.45% परीक्षार्थी, यसै गरी कर्णाली प्रदेशमा 7.53% परीक्षार्थी सङ्ख्या छ भने सुदूरपश्चिम प्रदेशमा 11.5% टोटल प्रतिशतको आधारमा प्रदेशगत रूपमा र हरेक प्रदेशमा ग्रेड पोइन्टको आधारमा जुन अगाडि मैले समष्टिगत रूपमा राष्ट्रिय रूपमा टोटल परीक्षार्थी सङ्ख्यालाई तुलना गर्दाखेरि जुन ग्रेड इन्टरभल बताएँ 0.8देखि
1.2, 1.2देखि 1.6, 1.6देखि 2, 2देखि 2.4, 2.4देखि 2.8, 2.8देखि 3.2, 3.2देखि 3.6 र 3.6देखि 4.0सम्म जुन इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। त्यसरी नै सातै प्रदेशको सबै इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ र त्यही अनुसार नै यो विवरण पनि यहाँलाई हामी उपलब्ध गराउँछौँ। त्यस्तै 1.2 देखि 1.6 जिपिए ल्याउनेको सङ्ख्या 44,586 र 0.80 जिपिएदेखि 1.2 जिपिए ल्याउनेको सङ्ख्या 3,280 रहेको अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा राजशासकको केन्द्रीय कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले आफू सदैव पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा अडिग रहेको भन्दै नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। लोकतान्त्रिक शासन प्रणालीमा प्रेस स्वतन्त्रता सम्भव हुने भन्दै उहाँले लोकतान्त्रिक प्रणालीको पक्षधरतामा मुलुकको प्रेस उभिनुपर्ने उल्लेख गर्नुभयो। तथ्यहीन, भ्रामक र समाजमा द्वेष फैलाउने वा अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकमा भ्रम सिर्जना गर्ने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार गर्ने भएकाले यसप्रति सजग रहन उहाँले आग्रह गर्नुभयो। उहाँले नेपालका सञ्चार माध्यमहरूलाई पनि समय र युग सुहाउँदो रूपमा थप अध्यावधिक र परिमार्जित गर्दै लैजानुपर्ने बताउनुभयो। आधुनिक माध्यमबाट नागरिकले सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यता प्रसाद गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नै सेवालाई थप चुस्त र वृद्धिमती बनाउनु, आफ्नो सबै जनशक्ति समेत क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार जवाबदेही बन्न बाध्य हुन्छ। अत नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ। अतः स्वच्छ पत्रकारिताको विकासमा सहयोग पुर्याउने गरी राष्ट्रिय समाचार समितिले सूचना प्रवाह गर्न सदैव सजग हुनुपर्दछ। आज 21औं शताब्दीमा सञ्चार ज्ञानको स्रोत पनि हो। नागरिकहरूलाई नयाँ नयाँ विषय घटनाका बारेमा समाचारकै माध्यमबाट जानकारी हुने गर्दछ। अतः समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेदार भएर काम गर्न आवश्यक छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले स्वच्छ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। त्यस अनुरूप आजको दिनले हाम्रो नेपाली प्रेस जगतलाई अगाडि बढाउन सकोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै त्यतिमा मात्र सीमित नभएर एउटा खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै एउटा उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र त्यस दिशामा सबै मिडिया जगतको सहयोग यो सरकारले प्राप्त गर्नेछ भन्ने
मैले विश्वास लिएको छु। विक्रमसम्म 2072 को विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त राजस्व भवन तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट प्राप्त 16 करोड 86 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यान्वयन नगर्ने विषयमा अहिलेसम्म अमेरिकालाई पत्रचार नगरेको कारणबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एसपीपीका विषयमा विभिन्न निर्देशनहरू दिएको र कार्यान्वयनको अवस्थाका बारेमा सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको हो। समिति सभापति पवित्र निरौलाले सरकारले एसपीपीबाट फिर्ता हुने निर्णय गरिसकेको अवस्थामा किन पत्रचार नगरिएको हो भन्ने पनि जानकारी माग गरिएको बताउनुभयो। त्यस्तै बैठकले सेनाका प्रधान सेनापतिको अस्ट्रेलियामा भइरहेको एक सम्मेलनमा भएको सहभागी भएको विषयमा पनि जानकारी माग गरिएको उहाँले बताउनुभयो। 3 पटकसम्म एसपीपीका सम्बन्धमा भएका कागजात मगाइसकेको र प्राप्त नभएको उहाँको भनाइ छ। अमेरिकी राज्य साझेदार कार्यक्रमका सन्दर्भमा यसमा भएका सम्पूर्ण डकुमेन्टहरू प्राप्त गर्नका लागि हामीले पत्रचार गरिरहेको मैले गरिसकेँ र यसमा हामीले एकचोटि होइन बार हामीले 3 चोटिसम्म चाहिँ पत्रचार गरेका छौँ र हामीले रक्षा मन्त्रालयलाई पत्रचार गरेका छौँ र हिजोदेखिका पत्रहरू हिजोदेखिका दस्तावेजहरूको छाया कपी चाहिँ हामीलाई जस्ताको तस्तै उपलब्ध गराइदिनका लागि चाहिँ हामीले पत्रचार गरेका छौँ र यो प्रधानमन्त्री हुँदा ऊ प्रधानमन्त्री हुँदा होइन, जो कोही पनि प्रधानमन्त्री हुँदा को प्रधानमन्त्री हुँदाखेरि को रक्षा मन्त्री हुँदाखेरि को परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ यी पत्रचारहरू भएका छन्। ती सम्पूर्ण डकुमेन्ट चाहिँ हामीले प्राप्त गर्न खोजेका हौँ र त्यसमा हामी गम्भीरतापूर्वक छलफल गरौँ र ती डकुमेन्टहरू आफै बोल्छन् र त्यसबाट नै हामीले यो समस्यालाई समाधान गर्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ नै हामीले त्यो पत्र माग गरेका थियौँ। तर 3 चोटिसम्म हामीले पत्रचार गर्दा पनि हामीले त्यो डकुमेन्ट प्राप्त गर्न सकेनौँ। आशंका गर्ने ठाउँहरू प्रशस्तै भएको कारणले गर्दा होला भलै यो शुभ नै होला, राम्रो किसिमको होस्, हामी त्यो कामना गरौँ। तर अशुभ भयो भनेदेखि त वास्तवमा राष्ट्रको अहितका निम्ति राष्ट्रमा एउटा चाहिँ खाल्डोमा हाल्नका लागि अत्यन्त नराम्रो काम साबित हुनेछ। र विशेष गरी पत्रचार रक्षा मन्त्रालयले हामी गर्नेछौँ र भोलि रक्षा मन्त्रालयबाट आएको जुन पत्रबाट अथवा त्यहाँबाट आएको निर्देशनबाट हामी कतिको सन्तुष्ट हुन्छौँ या हुँदैनौँ, त्यसबाट सम्पूर्ण डकुमेन्टहरू आउँछ या आउँदैन, त्यस पछाडि आएन भने फेरि हामीले चाहिँ कुन तहलाई हामीले बोलाउनु पर्ने हो, छलफल गर्नुपर्ने हो। यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाएर हामीले व्यापक छलफल गर्न चाहिँ अगाडि जाने कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु। एसपीपीमा नेपाल सहभागी नहुने भनेर अमेरिकालाई लेख्नुपर्ने पत्र आजसम्म किन गइरहेको छैन, नजानुको कारणहरू के हुन् र हामीले मागेका डकुमेन्टहरू हामीले प्राप्त गर्न नसक्नका कारणहरू के हुन् र यो हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ डिक्लेयर यसको लागि प्रष्ट किसिमको जानकारी होस् भनेर हामी विभिन्न पत्रचार गर्ने कुराहरू चाहिँ म यहाँको समक्ष राख्न चाहन्छु। बैठकमा समितिका सदस्य माधव कुमार नेपालले एसपीपीमा नेपाल सहभागी नहुने सरकारको निर्णयबाट फिर्ता हुने अवस्था नरहेको भन्दै सरकारको पत्र अमेरिकालाई पठाउन ढिलाइ भएको बताउनुभयो। नेपालले क्याटेगोरिकली आफ्नो यो धारणालाई सबैलाई बुझाउनुपर्छ र सबैले प्रष्ट के बुझ्नुपर्छ भने नेपाललाई प्रयासहरू व्यर्थ छ। नेपाललाई त्यसमा आफ्नो अर्बिटमा तान्ने, आफ्नो ब्लकमा तान्ने र आफ्नो त्यो सुरक्षा स्वार्थको निम्ति नेपाललाई प्रयोग गर्ने भन्ने खालका सोचबाट उनीहरू मुक्त हुनुपर्छ। यस सम्बन्धमा सरकारले पनि र सबैले, सरकारका सबै निकायले यस सम्बन्धमा प्रष्ट पार्नु जरुरी छ, जसले गर्दाखेरि त्यो तनावै हुँदैन। हामी असमग्र राजनीतिमा विश्वास गर्छौँ। हिजो पनि जब संसारमा 2टा ब्लक थियो, 2टै मिलिट्री ब्लकमा हामी सामेल भएनौँ र हामी असमग्र नीति दिएर पञ्चशीलको नीति अवलम्बन गर्दै अगाडि बढ्दै आएका छौँ। यो बाटोभन्दा दायाँ बायाँ नेपाल जाने पक्षमा छैन। चाहे त्यो विषय जोडिएको अमेरिकासँग होस्, अरू कुनै देशसँग जोडिएको होस्, हामीले हाम्रा छिमेकीहरूमाथि केन्द्रित गरेर नेपालमा प्रवेश गर्ने, नेपालमा भूभाग लैजाने, छिमेकीहरूको विरुद्धमा प्रयोग गर्ने, यस्ता कुनै पनि किसिमको कुरामा नेपाल सामेल हुन्छ।
त्यस्तै समिति सदस्य प्रकाशमान सिंहले यस विषयमा सबै कागजात मगाएर नै आवश्यक अध्ययन गर्नुपर्ने धारणा राख्नुभयो। अब जहाँसम्म यो चाहिँ पत्र लेख्नेको कुरा छ, यसमा अब खास गरेर यो 2015 यो एसपिपीको बारेमा जुन पत्राचारहरू चाहिँ भएको छ, त्यसको पनि त अब चाहिँ भनौँ न आधिकारिक डकुमेन्ट्सहरू त भइहाल्छ। अब त्यस बेलादेखिको चाहिँ सबै चाहिँ डकुमेन्ट्सहरू चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अगाडि राखेर यो चाहिँ हामी चाहिँ आफ्नो चाहिँ कन्क्लुजन, यो समितिको कन्क्लुजन चाहिँ ड्र गर्नुपर्छ, त्यो राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र हामीहरू चाहिँ अब भनौँ न समितिबाट निर्देश पनि गरेको छ, लेखेर पनि पठाएको छ, सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ आवश्यक डकुमेन्ट्सहरू सबै यहाँ चाहिँ यो कमिटीलाई चाहिँ पठाइदिनु भनेर चाहिँ भनेकै छ। भनेपछि यो आधिकारिक डकुमेन्ट चाहिँ लिनको लागि अब फेरि पनि हामीहरू चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायलाई चाहिँ घचघचाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। बैठकमा समितिका सदस्य ईश्वर पोखरेलले समितिले मागेको कागजात नपठाएर शङ्काको घेरा उत्पन्न भएको तर्क गर्नुभयो। एज अथराइज्ड बाइ द गभर्मेन्ट अफ नेपाल भनेर कुन बेलाको कुरालाई रिफर गरेको भनेर बुझिएला नि चिठी पढ्दा त, त्यसमा अड्कल अन्दाज गर्नु पर्दैन, त्यो सबै ती लेखेकै होला नि। म भन्छु नेपाली सेनाको जङ्गी अड्डाले ती पत्रहरू किन पठाउँदैन, रक्षा मन्त्रालयले किन पठाउँदैन, रक्षा मन्त्रालय हेर्ने प्रधानमन्त्रीजीले किन पठाउनुहुन्न, किन अनविलिङनेस, त्यस पछाडिको नियत के हो, वास्तविकता के हो, अनि छलछाम गर्ने अनि गठबन्धनको गोल चक्कर क्रिएट गराएर क्षेप्यास्त्रहरू हान्ने के जरुरी छ? त्यो ल्याए हो नि। यी सबै मान्छेहरू यो समितिमा उपस्थित हुन्छन्, प्रतिनिधि सभामा पनि उपस्थित हुन्छन्, राष्ट्रिय सभामा उपस्थित हुन्छन्, ती जवाब देलान् नि। त्यस कारणले म सभापतिलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन इग्नोर गरेर नपठाउने काम गरिएको छ यो खेदजनक छ। यो कुराप्रति ध्यान आकर्षण गराउँदै ती सबै जब हाम्रो बहसको विषय छ, विवादको विषय छ, हामीले एकअर्काप्रति के हो भनिरहेका छौँ भने त्यसको निराकरण गर्ने चिजहरू किन नपठाउने? पठाउनु पर्यो नि। यो सवाल समितिको सम्मानको मात्रै होइन, यो ऐतिहासिक तथ्यहरूलाई उजागर गर्ने कुरा पनि हो, यो पठाउनु पर्यो। बैठकमा अधिकांश समिति सदस्यहरूले एसपीपीमा नेपाल सहभागी नहुने जानकारीको पत्र अमेरिकालाई पठाउन ढिलाइ हुनुको कारणबारे सरकारले प्रश्न पार्नुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ बुटोल सडक आयोजना सम्पन्न हुने समयमा न्यून प्रगति भएको र आयोजनाको ठेक्का रद्द गर्नुपर्ने अवस्था आउनुको कारण छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नारायणगढ बुटोल सडक आयोजनाको अवधि सकिने अवस्थामा समष्टिगत प्रगति 18.44% रहेको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको र न्यून निराशाजनक प्रगतिको कारणले आयोजनाको ठेक्का नै रद्द गर्नुपर्ने अवस्था सिर्जना भएको विषयमा छानबिन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले मित्र राष्ट्रहरूको शर्तसहितको अनुदान र ऋण सहयोगमा निर्माण तथा स्तरोन्नति भइरहेको राष्ट्रिय स्तरका र अन्य सडक तथा पूर्वाधार निर्माणमा समग्र राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्झौताका शर्तहरूको तत्काल समीक्षा गरी पुनरावलोकन गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बैठकले अविरल वर्षाका कारण विभिन्न स्थानका सडकहरू क्षति भएको भन्दै क्षतिग्रस्त सडक तथा पुलहरूको तत्काल मर्मत सम्भार गरी यातायात सेवालाई सहज रूपमा सुचारू गर्ने आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको सभापति खड्काले बताउनुभयो। व्यापारिक मार्गको रूपमा परिचित र एसियन हाइवेको रूपमा स्ट्यान्डर्डमा स्तरोन्नति कार्य अगाडि बढाइएको नारायणगढ बुटोल सडक पूर्वी खण्ड नेपाल नवलपरासी दाउन्ने र पश्चिमी खण्ड दाउन्ने बुटोलको कार्य प्रगतिको बारेमा समितिले गम्भीरतापूर्वक चासो लिए आयोजनाको कामको स्थलगत अनुगमन गरी यसका समस्या समाधानका लागि मिति 2078-10-28 गतिको बैठकबाट महत्त्वपूर्ण निर्देशन भएका थिए। आयोजनाको अवधि सकिने अवस्थामा आइपुग्नै लाग्दा हालसम्म पनि समष्टिगत रूपमा 18.44% रहेको विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। समग्र आयोजना नै सम्पन्न हुने सम्झौता अवधिमा यस्तो न्यून र निराशाजनक प्रगतिको कारण आयोजनाको ठेक्का नै रद्द गर्नुपर्ने अवस्था सिर्जना भएको विषयलाई गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा आयोजनाको लागत नबढ्ने गरी निर्धारित समयमा गुणस्तरीय रूपमा काम सम्पन्न गर्न तत्काल गम्भीरतापूर्वक समीक्षा गरी उपयुक्त निर्णय लिन
समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। मित्र राष्ट्रहरूको निर्धारित शर्त सहितको अनुदान र ऋण सहयोगमा निर्माण तथा स्तरोन्नति भइरहेका सडक राष्ट्रिय स्तरका र अन्य सडक तथा पूर्वाधार निर्माणका आयोजनाहरू निर्धारित समयमा र गुणस्तरयुक्त रूपमा सम्पन्न हुन नसकिरहेको र आर्थिक व्यवहार समेत वृद्धि भइरहेको सम्बद्ध सरकारवाला र सरकारी निकाय समेतको मूल्याङ्कनबाट भ्रष्ट भइसकेकोले समग्र राष्ट्रिय हितलाई ध्यानमा राखी यस्ता सम्झौताका शर्तहरूको तत्काल समीक्षा गरी पुनरावलोकन गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। देशका राष्ट्रिय स्तरका तथा मुख्य सडकहरू नै छेद विच्छेद हुने गरी उपयुक्त योजना बिना पहुँच मार्गहरू निर्माण गर्ने प्रवृत्ति बढिरहेको सन्दर्भमा यस्ता मार्गहरू निर्माणको उपयुक्त नीतिगत मापदण्ड तत्काल निर्धारण गरी कडाइका साथ कार्यान्वयन गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। निर्माणाधीन अवस्थामा रहेको कर्णालीको कालीकोट जुम्ला जोड्ने नागमा पक्की पुल हालै वर्षाले चर्किएको पाइएकोले यसको प्राविधिक पक्ष र गुणस्तरको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा पठाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। बैठकले निर्माणाधीन अवस्थामा रहेको कर्णालीको कालीकोट जुम्ला जोड्ने नाङमा पक्की पुल हालैको वर्षाले चर्किएकाले पुलको प्राविधिक पक्ष र गुणस्तरका सम्बन्धमा छानबिन गरी 15 दिनभित्र प्रतिवेदन समितिमा पठाउन निर्देशन दिएको खड्काले जानकारी दिनुभयो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तिहाक राईले सडकका आयोजनाहरूलाई प्रभावकारी रूपमा अघि बढाइने बताउनुभयो। वर्षाले क्षतिग्रस्त बनाएका सडकहरूलाई पनि आवश्यक मर्मत सम्भार सुरु भइसकेको उहाँको भनाइ छ। तपाईको पुलको आयोजनामा प्रतिबद्ध छु र सँगसँगै त्यो सँगै 10 वर्ष 8 वर्षदेखि आयोजनामा परेका कार्यान्वयन हुन नसकेका पुल पुलेसा बाटोघाटो हाम्रो क्षेत्राधिकारभित्र पर्ने हस्तान्तरण भएर नगएका योजनाहरू म प्रतिबद्ध छु। चाहे त्यो नागरिकको होस् चाहे त्यो मान्य सदस्यजीहरूको होस्। प्रत्यक्ष रूपमा एकजनाले भन्नुभयो विगतको मान्यजीले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। म पनि प्रतिबद्ध छु। तपाईँको आयोजना छ भने कार्यान्वयन गर्न यहीँ सचिवजी र डिजी साहब हुनुहुन्छ। कार्यक्रममा परेका योजनाहरू म यहीँ उहाँहरूले भन्न चाहन्छु। कुनै पनि चाहिँ कन्जुसाइ नहोस्, त्यसले तत्काल कार्यान्वयन होस्। छैन भने सम्बन्धित क्षेत्रका मान्य सम्बन्धित क्षेत्रका आम नागरिकले राखेको जिज्ञासा पहिला परेका योजना त्यसको अहिले चाहिँ उपयोगिताको सम्बन्धमा धेरै मैले सुने। पहिला 20 मिटरको पुल थियो, अहिले नदी 200 मिटर भइसकेको छ। त्यसको चाहिँ अनुमति अर्थबाट नपाउनु या 500 मिटरमा एउटा पुल छ, 300 मिटरमा अर्को पुल परेको छ, एउटा बनिसकेको छ। त्यो बाटो 50 लाखको बनाएर त्यहाँ चाहिँ त्यही पुल उपयोग गर्न सक्ने अवस्था छ भने क्लियर कुराहरू जाओस् र त्यस्तो योजनाहरू चाहिँ हटाइयोस् भन्ने म भन्न चाहन्छु। म यहाँ अब खास गरेर समितिको विषय भए पनि मैले त्यो भनेर सँगसँगै एउटा गम्भीर विषयहरू पनि उठेको छ। समितिको निर्देशन चाहिँ हुने, कार्यान्वयन नहुने भन्ने म आइसके पश्चात सामान्य समितिले गरेका निर्देशनहरू कार्यान्वयन गर्न सक्ने एकदम 100% हामी कार्यान्वयन गर्छौँ भन्ने यति प्रतिबद्ध छौँ। हामी नेतृत्वमा रहन्जेलसम्म चाहिँ तपाईँहरूको निर्देशनलाई सम्मानपूर्वक ग्रहण गर्दै कार्यान्वयन गर्छौँ भन्ने यति प्रतिबद्ध छौँ। र मेन्टेन अहिले चाहिँ ठेकेदारकै तर्फबाट हुने अवस्था रहेकोले, किनकि रोड नै आयोजनाले हस्तान्तरण नभएकोले तत्कालै हामी निर्देशन गर्न मैले भनिसकेँ। लिखित रूपमा पत्र काट्नुहोस्, खाडाखुल्डी जे छ अवस्था त्यसले बुझ्ने काम गर्नुहोस्। यही होइन, मैले सचिवजी र डिजी साहब बस्नु भएको छ, मैले उहाँहरूलाई भनेको छु देशभरि मान्यजीहरूले चासो पनि राख्नु भएको छ। हाम्रो क्षेत्राधिकारभित्र पर्ने क्षेत्राधिकार जसरी काठमाडौँकै भेलीको सडक हामीलाई नै तिर्छाउने गर्छन्, तर अब 1200-1500 किलोमिटर रोड छ, 400 हाम्रो क्षेत्राधिकार हो। पर्ने रोडहरूमा समस्या छ भने हामी प्रतिबद्ध छौँ, इमिडिएट समस्या समाधान गर्छौँ, खाल्डाखुल्डी पुर्छौँ र समस्या हामीसँग पर्याप्त बजेट छ, जनशक्ति पनि पर्याप्त छ, हामी पुर्छौँ भन्ने चाहिँ त्यसलाई टाल्छौँ भन्ने चाहिँ त्यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बैठकमा समिति सदस्यहरूले चाडपर्वहरू नजिकै गएको अवस्थामा देशका मुख्य राजमार्गहरूलाई सही अवस्थामा राख्न सरकारको ध्यानाकर्षण गराएका थिए।
तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले शुक्रबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले प्रतिवेदन लेखनका बारेमा छलफल गरेको र बिहिबार प्रतिवेदनलाई अन्तिम रूप दिएर शुक्रबार बुझाउने तयारी गरेको समिति सभापति सुरेन्द्र अर्यालले बताउनुभयो। उहाँले औपचारिक र अनौपचारिक रूपमा समितिले छानबिनका विषयमा छलफल गरेर समान धारणा बनाउने दावी गर्नुभयो। छलफलका क्रममा आएका फरक मतमा समेत सहमति खोजिने उहाँको भनाइ छ। आज पनि हाम्रो समितिको बैठक बिहान 11 बजेदेखि लगभग 6 घण्टा लगातार हामी बस्यौँ। अहिले 5:30 बजे भइसक्यो। यसमा आज हामी आन्तरिक समितिका मान्य सदस्यहरूको बिचमा मात्रै छलफल केन्द्रित थियो। हालसम्मका काम कारबाहीको आधारमा अब भोलि समितिको अन्तिम यो प्रतिवेदन थपिएको म्यादको पनि अन्तिम दिन भएको कारणले अब यसलाई प्रतिवेदन कसरी लेख्ने, त्यसमा के कस्ता विषयहरू समेट्ने, सकेसम्म सबैको समान धारणा हुने गरी चाहिँ प्रतिवेदन कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ व्यापक रूपमा छलफल भयो। अब छलफल पनि गर्दै जाने, प्रतिवेदनलाई पनि अब यस राइटअप पनि गर्दै जाने, दस्तावेज पनि तयार गर्दै जाने, त्यही ढङ्गले काम पनि भइरहेको छ। अब भोलि अब यो सचिवालयले गर्ने काम पनि धेरै बाँकी भएको हुँदा अब भोलि हामी अब अहिले रातिदेखि भोलि बिहानदेखि छिटैदेखि चाहिँ 11 बजीसम्म चाहिँ हामी त्यो काम गर्छौँ। कतिपय फरक सोच भएका फरक मत भएका विषयहरूलाई अझै साँगुरो बनाएर कसरी प्रतिवेदनमा समावेश गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक चाहिँ त्यहाँ छलफल भएन। भोलि मान्यजीहरू पनि समितिका सदस्यहरू पनि आफ्नै ढङ्गले चाहिँ अनौपचारिक रूपमा छलफल गर्नुहुन्छ र भोलि 12:30 बजे औपचारिक बैठक बस्ने। त्योभन्दा पहिला पनि विषयवस्तुलाई यो प्रतिवेदनमा साझा धारणा चाहिँ बनाउन कसरी सकिन्छ भन्ने ढङ्गले मान्यजीहरू पनि अनौपचारिक छलफल गर्ने कार्यक्रम छ। त्यसैले तयार छ। बेलुका देख्नु भयो भोलि बेलुका पछि प्रतिवेदन पेश हुन्छ। त्यति बेला हातमा शून्य लाग्यो कि के लाग्यो, प्रतिवेदन अब छिट्टै आउँदैछ। अब यो प्रतिवेदन लेख्ने चरणको विषयमा मलाई भित्र चाहिँ के भइरहेछ, कस्ता कस्ता विषयमा सहमति भयो, कस्तोमा भएन, हात लाग्यो 0 कि 100 हात लाग्यो, त्यो कुराको विश्लेषण पछि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। सर्वसम्मत होला जस्तो देखिएन होइन? त्यो पनि अहिले हामी निष्कर्षमा मैले अहिले भनिसकेँ नि है। अनौपचारिक औपचारिक छलफलका कार्यक्रमहरू भइराखेकै छन्। आज पनि अब हामी घनीभूत रूपमा गम्भीर रूपमा चाहिँ मान्यजीहरूले छलफल गर्नुभएको छ। अब सकेसम्म अब त्यो जुन भनौँ न सर्वसम्मत रूपमा प्रतिवेदन बनाउने कुरा चाहिँ नि अब छँदैछ, त्यसको लागि प्रयास भइराखेकै छ। सचिव अर्यालले बिहिबार 12:30 बजे पुनः बैठक बस्ने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले जस लिनका लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। बुधबार झापाको बिर्ता मोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताउनु भएको हो। पहिले समितिमा नागरिकता विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भ्रममा राखेको उहाँको भनाइ छ। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्ध्याउनेमा केन्द्रित रहेको तर्क गर्नुभयो। गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापकै कारण संघीयता समेत बदनाम भएको धारणा राख्नुभयो। हामीले यो गठबन्धन नामको तगारो पछ्याउनै पर्छ। कतिपय साथीहरूले भन्नुहुन्छ यो तगारोलाई फुटाउन भनेर। उनीहरू आफै पनि जुटेका होला आफ्ना स्वार्थले, अरूले पनि उनीहरूलाई जुटाइदिएको होला। कहिले कहिले आफै मेत्लाउँछन् भन्ने मात्रै छैन। तिम्रो स्वाभाविक मित्र यो हो, योसँग मित लगाऊ भनेर अरूले पनि मित्र लगाउँछ। त्यसकारण अरूले पनि यिनीहरूलाई जोड दिएका होला। यी आफै पनि आफ्ना स्वार्थहरू मिल्ने भएको हुनाले जोडिएका होला। यिनीहरूको सम्पूर्ण उद्देश्य यति बेला मुखरित उद्देश्य चाहिँ के हो भन्दा एमालेलाई कमजोर पार्ने, एमालेलाई सिद्ध्याउनु। एमालेलाई किन सिद्ध्याउनु पर्यो, के गर्यो एमाले भन्दा राष्ट्रियताको पक्षमा एमाले उभिन्छ।
एमाले अब उपरान्त देशमा कहिल्यै पनि नाकाबन्दी लाग्नै नसक्ने गरी चिनतिरबाट पनि बाटो खोलियो। पारवन यातायातको सम्झौता गर्यो। अनेक नाका चिनतिरबाट पनि खोल्यो। अनेक बन्दरगाह चिनतिरबाट पनि खोल्यो। चीनका बाटा प्रयोग गर्न सक्ने गरी सम्झौता गर्यो र राष्ट्रिय स्वाभिमानलाई माथि उठायो। सार्वभौम सत्ताको रक्षा, हाम्रो वास्तविक स्वाधीनता के हो त्यसको सही ढङ्गले प्रयोग गर्दै र हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने दिशामा प्रभावकारी कदम चाल्यो। त्यसर्थ यसबाट आतंकित भयो र सबभन्दा महत्त्वपूर्ण कुरा त देशमा राष्ट्रिय आत्मविश्वास बढ्यो, राष्ट्रिय भावना बढ्यो र देश विकासको बाटोमा एकजुट भएर अगाडि बढ्यो। अहिले गठबन्धनमा भएका पार्टीहरूले पहिचानका नामका राजनीति, पहिचानका नाममा राज्य, यस्ता यस्ता नारा दिएर देशलाई विखण्डित गर्न 15वटादेखि 25वटासम्म राज्य बनाउनु पर्यो। अहिले नै यति धेरै मन्त्रालय प्रदेशहरूमा बनाएको छ, 18वटा मन्त्रालय। के गर्नु छ 18वटा मन्त्रालय प्रदेश? सङ्घीयता हामीले भर्खर कार्यान्वयन गर्दैछौँ, भर्खर व्यावहारिक रूपमा प्रयोग गर्न खोज्दैछौँ। नेपालमा सङ्घीयता पुरानो प्रणाली होइन, नयाँ प्रणाली हामीले स्थापना गऱ्यौँ। त्यो सुरुमै यिनका क्रियाकलापले गर्दा बदनाम भयो। प्रचण्डले 3 वर्षसम्म रोकेको कारण, नागरिकता सम्बन्धी कारण 3 वर्षसम्म रोकेर अहिले बल्ल ल्यायो। अनि अहिले बल्ल ल्याउँदा आफूले रस लिनका लागि छलफल गरेर पास गर्नु भन्दा छलफलै नगरिकन पहिले समितिमा 3 वर्ष रोकेर राख्ने, अहिले समितिमा छलफल गर्न भन्दा कि त त्यही समितिबाट आएको छलफल गर्नु पर्थ्यो, समितिबाट पठाएको छलफल नगरेर तालिने अर्को ल्याउने। अनि हामीले अगाडि सारेको के भयो? हामीले अगाडि सारेको गलत थियो भने भन्न सक्नु पर्यो। गलत थिएन भने 3 वर्ष अगाडि किन पास नगरेर 3 वर्षदेखि नेपाली जनतालाई नागरिकताका प्रश्नमा किन दुःख दियो? दुःख दिने यही नेपाली काङ्ग्रेस, यही माओवादी केन्द्र भन्ने हो। यिनीहरूले दुःख दिया, यिनीहरूले दुःख दिया त हुँदैन। पहिले तराईमा गएर मैले आफ्नो वचन पुरा गरेँ, मैले आफ्नो बाचा पुरा गरेँ, मैले आफ्नो काम गरेँ। जनतालाई दुःख दिएर भ्रममा पारेर यिनीहरूको काम जनता हुनाले भ्रममा पार्ने, गलत कुरा बताउने। एमसिसी बिल्कुल गलत छ, राष्ट्रघाती छ, देशद्रोही छ, यसलाई पासै गर्नु हुँदैन भनेर त्यत्रो सडक भत्काए, त्यत्रो मारामार गर्न लगाए। अन्तिममा अघिल्लो सिटमा बसेर आफैले हुन्छ कि हुँदैन पास गर्नु भन्दा हुन्छ भनिकन चलाएर पास। अध्यक्ष ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गर्नुभयो। नेपालमा थप 564 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2778 पीसीआर परीक्षणका क्रममा 418 जना र 1676 एन्टिजेन परीक्षणका क्रममा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने थप 202 संक्रमित निको भएका छन्। हाल नेपालमा 3929 सक्रिय संक्रमित आइसोलेसन रहेको मन्त्रालयले जनाएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुला गरिएको छ। बुधबार नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले राजाहरूले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुला गरेको हो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले उक्त गाडी अवलोकनका लागि उद्घाटन गर्नुभयो। सङ्ग्रहालयमा स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको फोर्ड कम्पनी क्यानाडाद्वारा निर्मित
काठको क्यारियर भएको पिकअप ट्रक राखिएको छ। उक्त ट्रक शिकारमा पनि प्रयोग हुने गरेको जानकारहरूले बताएका छन्। त्यस्तै स्वर्गीय राजा त्रिभुवनले नै प्रयोग गरेको फोर्ड कम्पनीद्वारा निर्मित फ्यामिली कार बा-2 पनि प्रदर्शनीमा राखिएको छ भने स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको 1963 मोडलको कार पनि प्रदर्शनीमा राखिएको छ। उक्त मोडलको कार बेलायती राजप्रसादमा पनि रहेको जानकारहरूले बताएको सङ्ग्रहालयमा सूचना अधिकृत बुद्धि गुरुङले जानकारी दिनुभयो। यो गाडी चाहिँ राजा त्रिभुवनको पालामा राजा त्रिभुवनले प्रयोग गरेको गाडीहरू हो। यो गाडी चाहिँ फोर्ड कम्पनीले निर्माण गरेको, फोर्ड कम्पनी पनि हाम्रो क्यानाडियन फोर्ड हो। यो त्रिभुवन राजाले चाहिँ यो उपत्यकामा शिकार खेल्दाखेरि पनि प्रयोग गर्नुभएको गाडीहरू चाहिँ अब पहिला हामीले चाहिँ राजाले छोडेर गएपछि हाम्रो चाहिँ विशेष किसिमको एउटा ग्यारेज छ। त्यो ग्यारेजमा चाहिँ खन्काएर राखेको थियौँ र यसपालिको बजेटमा हामीले यो गाडीहरूलाई चाहिँ मर्मत सम्हार गरेर रङरोगन यसको यान्त्रिक मर्मत चाहिँ हामीले गर्न सक्दैनौँ। यो यान्त्रिक स्थिति चाहिँ यसको नाजुक भएको र यसको चाहिँ साधारण भौतिक मर्मत र रङरोगन गरेर चाहिँ यो गाडीहरूलाई हामीले त्यो रङरोगनको लागि खर्च चाहिँ कति भयो? यो खर्च कति भयो भनेर त हामीले त्यो जान्नु अहिले यसको खर्च त लेखाले निकाल्छ। खासमा चाहिँ हाम्रो यो डिस्प्ले कहाँ कसरी भयो भन्ने कुरा मात्रै। अर्को दुईटा गाडी यस्तो गाडीहरू पनि छ तपाईँको। अब हाम्रो चाहिँ यो सङ्ग्रहालय 2065 सालमा खुलेको सङ्ग्रहालय। 2065 सालमा चाहिँ हामीले 19वटा कोठासँग ओपन गरेको चाहिँ खुला गरेको चाहिँ सङ्ग्रहालय हो। त्यसपछि चाहिँ हाम्रो सङ्ग्रहालयले चाहिँ राजाले प्रयोग गरेको विभिन्न वस्तु र विभिन्न स्थानहरूलाई चाहिँ त्यसको अध्ययन र अनुसन्धान गर्दै चरणबद्ध रूपमा खोल्ने नीति अनुसार नै हामीले चाहिँ यो त्यसपछि हामीले सिर्पेज खोल्यौँ, अरू गाडीहरू खोल्यौँ, त्रिभुवन सदन चाहिँ खोल्यौँ र त्यही अनुरूप चाहिँ हामीले अब यो चरणबद्ध रूपमा यहाँ भएको वस्तुहरूको अनुसन्धान गरेर खोल्ने क्रममा खोलेको गाडी यो पनि हो र यसको चाहिँ चरणबद्ध रूपमा हामीले चाहिँ खोल्ने निरन्तरता हामी चाहिँ दिनेछौँ। तीनवटै गाडीहरूका भौतिक तथा यान्त्रिक अवस्था जीर्ण रहेकोमा भौतिक मर्मत तथा रङरोगन गरी प्रदर्शनमा राखिएको सङ्ग्रहालयले जनाएको छ। चलचित्र विकास बोर्ड नेपालको अध्यक्ष पदमा मनोनित हुनुभएका भुवन केसीले पद बहाली गर्नुभएको छ। बुधबार चावल स्थित बोर्डको कार्यालयमा अभिनेता केसीले अध्यक्षको रूपमा पदभार ग्रहण गर्नुभएको हो। पदभारपछि केसीले सबैसँग छलफल गरेर आगामी कार्ययोजना बनाउने बताउनुभयो। बोर्डको सेवालाई नियम कानुनको परिधिभित्र बसेर सहज ढङ्गले अघि बढाउने उहाँले बताउनुभयो। उहाँले सरकारले आफूलाई दिएको जिम्मेवारीलाई प्रतिबद्ध भएर अघि बढाउने जिकिर गर्नुभयो। यसअघिका अध्यक्षहरूले सुरु गरेको कार्ययोजनालाई निरन्तरता दिने र आफ्नो नयाँ कार्ययोजना ल्याउने उहाँको भनाइ छ। विकास बोर्डको सदस्यहरूसँग म राम्रैसँग चिन्जान राख्छु, सबैलाई म राम्रोसँग चिन्छु नै, सबैसँग म आत्मीयता छु। उहाँहरूसँग धेरै मैले काम गरिसकेको छु, उहाँहरूसँग धेरै उहाँहरूको साथ र सपोर्ट मैले चलचित्र निर्माता हुँदा पनि पाएको छु, आज कलाकार पनि पाएको छु। आगामी दिनहरूमा पनि उहाँहरूकै साथ सपोर्टको अपेक्षा राखेको छु र कार्ययोजनाहरू मैले अघि भनिसकेँ। कार्ययोजनाहरू हामी बिस्तारै एउटा चाँडै नै गोल चेयर्स सम्मेलन गरेर हामी कुन कुन कार्य कसरी गर्दै जान्छौँ भन्ने कुराहरू व्यापक रूपमा हामी छलफल गरेर नै हामी अगाडि बढ्नेछौँ। दैनिक कार्यहरूलाई पनि अझ चुस्त दुरुस्त र फास्ट राम्रो र हाम्रो नियम कानुन परिधिभित्र बसेर त्यसलाई अझ सहज तरिकाले हामी अगाडि बढाउने नै छौँ। वार्षिक कार्यक्रमहरूलाई पनि हामी योजनाबद्ध रूपले अगाडि बढ्ने मेरो कार्ययोजनाहरूमा छँदैछन्। त्यसमा पनि हामी भर्खरै सदस्य सचिवज्यूले भने जस्तै सञ्चार मन्त्रालयका मन्त्रीज्यू लगायत सम्पूर्ण सचिवज्यूहरूले पनि मलाई आश्वासन दिनुभएको छ, तपाईँ जानुहोस्, चलचित्रको विकास गर्नुहोस्, चलचित्रकर्मीको विकास गर्नुहोस्, राम्रो गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ। यस कारणले त्यो जिम्मेवारीलाई पनि लिएर हामी चाँडै नै सबै कुराहरू राम्रोसँग सहज तरिकाले गर्ने नै छौँ। विगतका अध्यक्षज्यूहरूका कार्ययोजनाहरू पनि
म सबै हेर्ने नै छु र उहाँहरूले थाल्नुभएका ती कार्ययोजनाहरू सुरु भएका कार्ययोजनाहरू राम्रा कार्ययोजनाहरूलाई म निरन्तरता दिने नै छु। मेरो आफ्नो नयाँ योजनाहरू पनि छन् र किनभने मलाई लाग्छ धेरै चलचित्रकर्मी, निर्माता, निर्देशक, प्राविधिक थुप्रै हाम्रो सङ्घ संस्थाका चाहिँ टेक्निसियन्स, क्यामेराम्यान भनौँ या लाइट बोयज भनौँ या जुनियर आर्टिस्ट भनौँ या क्राउड, सबैका आफ्नो समस्याहरू छन्। निर्माताहरूको आफ्नै समस्या छन्, कलाकारहरूको आफ्नै समस्या छन्, त्यसै गरिकन वितरकहरूको आफ्नै समस्या छ, प्रदर्शकहरूको आफ्नै समस्या छ। यो सबै चिजलाई मैले नजिकबाट 40 वर्षदेखि निहालेको छु र सबैको समस्या हल गर्नुलाई सबैजना एकजुट भएर नेपाली कला, नेपाली संस्कृति, नेपाली भाषा, नेपाली चलचित्रलाई चाँडै नै सक्दो इन्टरनेसनल मार्केटमा लैजाने प्रयास हामी गर्नेछौँ। त्यसको लागि हामीलाई मेरो सरकार र हाम्रो दर्शकहरूको पनि साथ मिल्नेछ भन्ने मलाई लाग्दछ। सोमबार बसेको मन्त्री परिषद बैठकले 2 वर्षका लागि बोर्डको अध्यक्षमा केसीलाई मनोनित गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दोस्रो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत महँगी विरुद्ध थाल थटाउँदै प्रदर्शन गरेको छ। दोस्रो चरणको पहिलो कार्यक्रम अन्तर्गत राप्रपाले बुधबार काठमाडौँको भ्रिकुटी मण्डपका साथै सबै जिल्लाका सदरमुकाममा महँगी विरुद्ध थाल ठटाउने कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले प्रदर्शन गरेका थिए। दैनिक उपभोग्य वस्तु महँगो भएर जनजीवन नै प्रभावित भएको भन्दै जनतालाई बिउझाउन र शासकलाई गम्भीर बन्न आवाज सुनाउने गरी थाल थटाउँदै प्रदर्शन गरिएको राप्रपाले जनाएको छ। यसअघि राप्रपाको केन्द्रीय कार्य समिति बैठकले साउन महिनाभित्र राष्ट्रव्यापी विरोध कार्यक्रम र भदौमा जनसङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। महँगी नियन्त्रण गर्न नसकेको, बजेट फेरफेर गरेको लगायतका विषयमा राप्रपाले सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। भक्तपुरमा गुला पर्वका अवसरमा 1.25 लाख चैत्य बनाउने धार्मिक कार्ययोजना हुने भएको छ। विभिन्न कारणले रोकिएको उक्त धार्मिक कार्य 5 वर्षपछि भक्तपुरका साकोलान टोलका मानन्धर समुदायले आयोजना गर्न लागेका हुन्। गुला इङधङ व्यवस्थापन समितिले बुधबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै छुट्टै पहिचान बोकेको 1.25 लाख चैत्य बनाउने धार्मिक कार्यलाई यस वर्ष भक्तपुरका मानन्धर समुदायले आयोजना गर्ने जानकारी दिएको हो। सुरुका समयमा प्रत्येक वर्ष आयोजना गरेको भए पनि पछिल्लो समय मानव संसाधन, बजेट तथा अन्य समस्याले गर्दा निरन्तरता पाउन सकेको छैन। तर 5 वर्षपछि पुनः उक्त धार्मिक कार्यक्रमका आयोजना गरिने समितिका सचिव रामकृष्ण मानन्धरले जानकारी दिनुभयो। परापूर्व कालदेखि मानन्धर समुदायले गुलाथोक पारुदेखि एन्जालथोप पारु 1 महिनासम्म गुला पर्वमा मनाउने गुला इङधल यसपालि श्रावण 13 गतेदेखि भाद्र 12 गतेसम्म भक्तपुर 9 साकोलान टोलको धार्मिक कार्य आयोजना गरिने सचिव मानन्धरले जानकारी दिनुभयो। सुरुका समयमा प्रत्येक वर्ष आयोजना गरेको भए पनि पछिल्लो समय मानव संसाधन, बजेट तथा अन्य समस्याले गर्दा निरन्तरता पाउन सकेको छैन। तर 5 वर्षपछि यस वर्ष स्थानीय साकोलान टोलका मानन्धर समुदायले विविध चुनौतीका बावजुद गुलाङको धार्मिक कार्यक्रम आयोजना गर्ने जमर्को कसेको छ। यो कार्यक्रमलाई समयानुकूल प्रचार प्रसारको आवश्यकता भएकोले तपाईँलाई आमन्त्रित गरी पत्रकार सम्मेलन गरेको हो। आशा छ संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियानमा तपाईँहरूको सहकार्य हुनेछ। सोही दिन धलममा चैत्य बनाउन आवश्यक पर्ने कालो माटोको लागि माटो हुने स्थान खोजी गरी पुरोहितद्वारा बौद्ध धार्मिक विधि अपनाई माटो झिक्ने ठाउँमा पूजा गरी धागोले तारण बाँध्ने गरिन्छ। धलमको सुरुको दिन बिहान सबेरै काग नउठेकै बेलामा अघिल्लो दिन धागोले तारण बाँधिएको स्थलबाट विधिपूर्वक पूजा गरी देउबारी बस्नेहरूबाट जेठो हुनेले पहिला सुन र चाँदीको कोडालोले माटो काट्न लगाई त्यसपछि कोडालीले माटो काटी व्रतालुहरू लगायत मुखजी, देउबारी र अन्य श्रद्धालु भक्तजनहरू शुद्ध भई कालो माटो बोकी धलन्छेको चाकोठामा जम्मा गरिन्छ। त्यसपछि गुलाङको धलम
नौबाजा विधिवत रूपमा सञ्चालन गर्न गुरु नित्यनाथलाई विशेष पाठ पूजा गरी गुना नौबाजा स्थल र तीर्थस्थल परिक्रमा गर्न जान्छ। धनन्छेमा व्रत बसेकाहरू पूजा विधिमा लाग्छन् र यो क्रम महिनाभरि नै चालु भइरहन्छ। धननको दोस्रो दिनदेखि दैनिक बनाएको चैते 1.25 लाख सङ्ख्या पुरा नभएसम्म निश्चित ठाउँमा भण्डारण गरी सबै प्राणीहरू तेजस्वी भइरहोस् भनी थप एक अखण्ड बत्ती बाली सबै भक्तजनहरूको दर्शनको लागि खुला राखिन्छ। गुला पर्वको पहिलो दिन मङ्गलबार सूर्यविनायक देवीस्थलमा गुला नौ बाजा बजाउन जाने गरिन्छ। शनिबार अष्टमातृका देवीस्थलहरूमा बाजा बजाउने गरिन्छ। सापारुको दिनमा व्रत पूजा सकाएर व्रतालुहरू र नौबाजा सहित नाम सङ्गीत स्त्रोत धर्म ग्रन्थ खतमा राखे 4 जनाले बोकी नौबाजा बजाई नगर परिक्रमा गर्ने गर्दछन्। भाद्र शुक्ल प्रतिपदाको दिनमा पूजा विधि सकाएर 1 महिनाभरि स्त्रोत पाठ गरी बनाएको 1.25 लाख चैते नौबाजा बजाई हनुमान घाटमा विसर्जन गरी गुलाथल समापन गरिने प्रचलन रहेको समितिले जनाएको छ।